मार्चदेखि प्रायः 6 महिना भइसक्यो हामी लकडाउनमा छौँ। अनि यो लकडाउन चाहिँ अहिलेको चल्ती वर्जन कि हामी न्युजमा हेऱ्यौँ भने अनलक लकडाउन भन्ने कुरोहरू सुनिरहेका छौँ। अनि बाहिर गाउँ समाज बजारमा पनि यही हो होला छ कि लकडाउन अब कहिले हाम्रो कहिले हो भोलि होइन बङ्गालमा भोलि 11 अनि फेरि कहिले होइन 12 लकडाउन टोटल लकडाउन। र यो चाहिँ इट हेज बिन अ वान्स इन अ लाइफ टाइम एक्सपिरियन्स अल अफ अस अनफर्गेटेबल भन्छ कि हामी सायद हाम्रो पुस्ताको निम्ति हाम्रो जीवनको निम्ति कहिले नभुलिने एउटा समय अनि घटना भएछ। एउटा यस्तो समय थियो सुरुमा हामी जब सायद झन्डै सबै विश्व नै बन्द थियो लकडाउनमा थियो अलमोस्ट कि। अनि जब लकडाउनमा हामी पढ्छौँ है हामीलाई धेरै कुराको असुविधा हुन्छ कि हामी थुनिन्छौँ हामी बाँधिन्छौँ है सबै कुरोहरू बन्द है नो एक्सेस हामी कहीँ पनि जान सकेको थियौँ है घरभित्र थियो है न स्कुल न कलेज है न अफिस न ब्याङ्क न काम है त्यतिसम्म हामीले छरछिमेकी परिवारहरूलाई छेउको टाढोबाट पनि भेट्न सकेका थियौँ है। लकडाउन बाटै थिएन सबै बाटो के थियो बन्द थियो हामी बाँधिएको थियौँ। नो पार्क्स नो प्लेस है नानीहरूको लागि पनि सर एउटा पार्कमा जाइबस्ने खेलिबस्ने त्यो पनि छैन है सबै कुरो बन्द सबै जग्गा बन्द। नो मार्केट्स नो मल्स है दिदी बहिनीहरू है मार्केट घुम्न रुचाउँछन् है तर मार्केट बन्द मल बन्द है। अनि लकडाउनको अनुभव यस्तै थियो है सबै कुरो बन्द नो एक्सेस नो इन्ट्री जहाँ गए पनि नो इन्ट्री। हुन त अब बिस्तारै अनलक हुँदैछ हामी अनलक 4मा छौँ भने खोलिँदैछ बिस्तारै तरै पनि हामी सुविधा साथ जहाँ पनि बस्न सक्दैनौँ है। अहिले के एक्जाम्सहरू हुने कुरा छ है बोर्ड एक्जामहरू तर हामी टिभीतिर हेर्छौँ उनीहरूलाई एकदम है सबै टेम्परेचर चेक अरे के अरे हामी मलमा जान्छौँ त्यहाँ पनि हामी सत्य बस्न सक्दैनौँ है एक्सेस छैन हामीलाई कति कुरोहरू। र लकडाउनले धेरै कुरोहरूमा भएर हामी गयौँ धेरै कुरोहरू बुझ्यौँ धेरै कुरोहरू सिक्यौँ। तर धेरैपल्ट चाहिँ हामी केमा बस्नु पऱ्यो बन्धनमा है दबिएर पिछिएर बन्धनमा हामी बस्नु परेको अनुभव हामीले गऱ्यौँ। अनि हो धेरैपल्ट जीवनमा यस्तो अनुभवहरूमा भएर हामी जान्छौँ। देयर आर डेस्परेट टाइम्स इन लाइफ लाइक द लकडाउन सिचुएसन है हाम्रो लकडाउनको सिचुएसन केही गर्न सक्दैनौँ उपाय छैन बाटै छैन ढोकाहरू सबै बन्द छ है हामी घरभित्र बाँधिएका छौँ। अनि धेरैपल्ट जीवनमा पनि यस्तो समयहरू परिस्थितिहरूमा भएर हामी जान्छौँ है लकडाउन एक्सपिरियन्स है जीवनमा जब हामीलाई आउँदैन हामी के गर्न पर्ने अब कहाँ जाउँ कसलाई भनौँ सबै ढोकाहरू बन्द कुनै पनि बाटो छैन अब सबै ढोकाहरू बन्द है। अनि हुनसक्छ हिजो आज हामी सुइसाइडको विषयमा धेरै सुन्छौँ न्युजदेखि लिएर हाम्रो जवानहरू आत्महत्या गरिरहेको छ दुर्गहरू गरिरहेका छन् किन बिकज दे फिल लकडाउन दे फिल देयर इज नो वे। उनीहरू के सोध्छन् अब मेरो निम्ति कुनै बाटै छैन रहेछ है म चुनिएको छु बाँधिएको छु है उपाय छैन। अनि उनीहरू कति आत्महत्या गर्न खोज्छन्। तर आज म जसै परमेश्वरको वचन तपाईँहरूसँग ल्याउनेछु कि म एउटा खुसीको खबर आशाको वचन सन्देश लिएर यहाँ खडा भएको छु। अनि त्यो चाहिँ हो सबै कुरो बन्द भए पनि सबै ढोकाहरू बन्द भए पनि हामी लकडाउनको सिचुएसनमा भए तापनि स्वर्ग हाम्रो निम्ति सधैँ खुल्ला छ। प्रेज द लर्ड। स्वर्ग कहिले बन्द भएको छैन। हालेलुया। नो लकडाउन इन हेभन। स्वर्गमा लकडाउन छैन। स्वर्गको ढोका सधैँ खुल्ला छ है हामी जहिले पनि कुनै परिस्थितिमा पनि हामी त्यहाँ जान सक्छौँ परमेश्वरलाई पुकार्न सक्छौँ है परमेश्वरको उपस्थितिमा जब हामी जान्छौँ आँखा जब परमेश्वरमा उठ्छौँ स्वर्ग सधैँ खुल्ला छ। भजन 34मा कति कुरोहरू हामीले हेऱ्यौँ 15मा The eyes of the Lord are upon the righteous। परमेश्वरको नजर धर्मीजनमा His ears open to their cry। परमेश्वरको
कान उनीहरूको पुकार सुन्नलाई सधैँ खुल्ला छ। खुल्ला स्वर्ग वा खुल्ला ढोका परमेश्वरको उपस्थिति खुल्ला छ हाम्रो निम्ति भन्ने कुरोहरू धेरै बाइबलमा पाउँछौँ। तर सबै कुरो आज व्याख्या गर्न वर्णन गर्न समयले साथ दिँदैन। एक दुईवटा पदहरू हामी हेर्छौँ है। इजिकियल 1:1 हामी पाउँछौँ। बाइबल हेर्नुहुँदैछ भने इजिकियल 1:1 यहाँ इजिकियलको एउटा अनुभव निर्वासीहरूसित है, आफ्नो जाति होइन बाहिर पराईहरूसँग, अथवा यो चाहिँ एउटा कष्टको सजायको कुरो हामी बुझ्छौँ है। अनि यस्तो नौलो जग्गामा एक्लोपनमा पनिसमेन्टको सजायको जग्गामा पनि जब इजिकियलले परमेश्वरलाई खोजे, उसले परमेश्वरलाई भेटाए। यहाँ के भनेको छ, तब स्वर्ग खोलियो र मैले परमेश्वरको दर्शनहरू देखेँ। आई सो हेभन ओपन, मैले स्वर्ग खोलेको देखेँ। खुल्ला स्वर्गको विषयमा अरू एक दुईवटा पदहरूलाई हामी हेर्दा प्रकाशित वाक्य 4:1 त्यहाँ यौनाको विषयमा हामी पाउँछौँ। अनि प्रकाशित वाक्य सबै यो पात्मोसको टापुमा यौनाले देखेको दर्शन र त्यहाँ किन यौनालाई पठाएको थियो? उसको विश्वासको कारणले उसले ख्रिस्टलाई प्रचारेको कारणले, पछ्याएको कारणले उसलाई सजाय दिएको थियो। अब त्यो पात्मोसको टापुमा उसलाई एक्लै छोडिदिएको थियो नि। त्यहाँ उसको निम्ति कोही साथी सङ्गी थिएन, उम्कने जग्गा थिएन, एक्लोपन थियो है। त्यो एउटा सुखो रुखो जग्गा थियो है। त्यहाँ मानिसहरू बस्दैनथेन र एउटा सजायको निम्ति यौनालाई त्यहाँ पठाएको हामी देख्छौँ। तर यस्तै ठाउँमा, यस्तै परिस्थितिमा, उजाड स्थानमा पनि जब सबै कुरो उसको निम्ति बन्द थियो, अब ऊ त्यहाँबाट निस्कन सक्ने थिएन है, एक्लो थियो, तरै पनि उसको निम्ति स्वर्ग खुल्ला थियो। उसले त्यहाँ भन्छ, उसले परमेश्वरलाई उसले त्यहाँबाट पुकार्न सके। प्रकाश 4:1 हेभन। त्यसपछि मैले स्वर्गमा हेरेँ अनि एउटा ढोका खोलिएको मैले देखेँ। अनि एउटा तुरैको आवाज जस्तो मैले एउटा स्वर सुनेँ, आऊ अनि म तिमीलाई देखाउने छु आउनेवाला कुरोहरू के हुनेछ। यूहन्नाले के देखे? स्वर्ग उघारेको, स्वर्ग खुल्ला। अनि यूहन्ना यहाँ यस समय कस्तो परिस्थितिमा थिए? ऊ आरामीमा थिएन, ऊ सबै इष्टमित्र परिवारको साथमा थिएन, ऊ राम्रो समयमा थिएन, तर एउटा एक्लो अवस्थामा थियो। आइल्यान्डमा जहाँ मानिसहरू थिएन, टापुमा वरिपरि पानी छ, ऊ त्यहाँबाट उम्कन सक्दैन। त्यसपछि एउटा अप्ठ्यारो गाह्रो परिस्थितिमा ऊ थियो। जब सबै कुरो उसको निम्ति बन्द थियो, सबै ढोकाहरू उसको निम्ति बन्द थियो, तब उसले परमेश्वरलाई खोज्दछ अनि स्वर्ग उसको निम्ति खुला उसले पाउँदछ। अहिले अर्को ठाउँमा पनि हामी पाउँछौँ खुल्ला स्वर्गको विषयमा। मत्ती सुसमाचारको पुस्तकहरूमा मत्ती 3:16, मर्कुस 1:10, लुका 3:21 सुसमाचारतिर हामी पाउँछौँ। जब यीशुको यर्दन नदीमा बत्तिस्मा भएको थियो, यीशु पानीबाट उठ्ने बित्तिकै स्वर्ग खोलियो भनेको छ कि स्वर्ग। अनि त्यहाँबाट एउटा आवाज आयो, यो मेरो पुत्र हो जसमा म प्रसन्न छु। अर्को एउटा उदाहरण खुला स्वर्गको स्टिफनको विषयमा हामी पाउँछौँ। प्रकाशित वाक्य 7:52 हामी पढ्दै गयौँ भने हामी 7 अध्यायमा, जहाँ स्टिफनलाई मानिसहरूले ढुङ्गाले हानेर मारिरहेछन्। उसले कुनै अपराध त गरेको थिएन, उसले कुनै गल्ती त गरेको थिएन, तर उसको अपराध के थियो? यही थियो कि उसले प्रभु यीशु ख्रिस्टमा विश्वास गरेका थिए। प्रभु यीशु ख्रिस्टलाई म पछ्याउँछु, म छोड्दिनँ, प्रभु यीशु ख्रिस्टको प्रचार म गर्नेछु। अनि मानिसहरूले उसलाई मार्न सायद गरे। अनि त्यहाँ हामी के पाउँछौँ? जब पत्रुस घुट्नामा गएर उसले स्वर्गतिर हेरे, मानिसहरूले उसलाई आरोप लगाइरहेको छ, ढुङ्गाले हानिरहेको छ, मार्न चाहिरहेको छ। अनि हामी जान्दछौँ स्टिफन एउटा शहीद भएर मरे। तब 7:46 हामी पाउँछौँ, 56:7 उसले स्वर्ग खोलिएको देख्यो। स्टिफन कस्तो अवस्थामा थियो यति बेला?
र सुसमाचारको खातिर, उसको विश्वासको खातिर ऊ अब शहीद हुन गइरहेको छ कि ऊ एक्लो छ। भिडले उसलाई आरोप लगाइरहेको छ, दोस्याइरहेको छ, ढुङ्गाले हिर्काइरहेको छ। ऊ अन्तिम क्षणतिर ऊ रहेको छ। तरै पनि जब उसले स्वर्गतिर हेर्छ, उसले स्वर्ग उघारिएको, यस्तै बिचमा पनि उसले स्वर्ग उघारिएको अनि परमेश्वरको दर्शन उसले पाउँदछ। म के भन्न गइरहेको भने यही उदाहरणहरू मैले राखेँ। अनि कतिपल्ट हामी पनि यस्तै अनुभवमा हामी रहेका हुन्छौँ है। लकडाउनको कुरोहरूले यो अनुभवमा हामीलाई लगेको छ कि अर्कोपट्टि हामी यौनाको उदाहरण देख्छौँ। अनि यौनाले जो पुस्तक लेखेको छ प्रकाशित वाक्य, अनि जो दर्शन पाएछ, बाइबलमा भविष्यवाणी प्रकाशहरूमा एउटा सबैभन्दा सर्वोच्च अथवा गहिरो रहस्यपूर्ण प्रकाश परमेश्वरले दिनुभएको यौनालाई हामी प्रकाशित वाक्यमा पाउँछौँ है। अनि यो चाहिँ कस्तो परिस्थितिमा थियो भने ऊ पात्मोस टापुमा थियो। अनि यो जस्तो हामी काला पानी भन्छ होइन हाम्रो इन्डियाको, त्यहाँ कसलाई पठाउँछ अरे सबै है सजायको निम्ति पठाउँछ है, त्यहाँ राम्रो जग्गा छैन त्यहाँ। अनि पात्मोस टापु भनेको त्यस्तै थियो है, जहाँ चोरी हत्या त्यो सजायको निम्ति पठाउँछ। अनि यौनाको कसुर केही पनि थिएन, उसले प्रभुमा विश्वास गरेको थिए, प्रचार है चेला थिए, यति मात्र उसको कसुर थियो। अनि उसलाई त्यहाँ पठाए। अनि त्यो जग्गा चाहिँ उसको निम्ति राम्रो थिएन है, उसको निम्ति सबै ढोकाएर बन्द थियो, ऊ पनि जग्गा थिएन, ऊ त्यहाँ एक्लो थियो है। अनि त्यो उजाड जग्गा थियो होला, तरै पनि यस्तै समय पनि उसले परमेश्वरको दर्शन पाए। स्वर्ग उसको निम्ति खुल्ला थियो। प्रेज द लर्ड। स्टिफनको उदाहरण देख्छौँ। स्टिफन कस्तो परिस्थितिमा थियो, ऊ मर्न लायक थियो, अब शहीद भएर मर्न लायक थियो कि भिडले कडाइरहेको थियो, ढुङ्गा हिर्काइरहेको थियो, ऊ एक्लो थियो, उसको अन्तिम श्वासहरूमा ऊ थियो। उसले स्वर्गमा हेर्छ, स्वर्ग खोलिरहेको देख्छ, परमेश्वरको दर्शन पाउँछ। मैले के भन्न चाहिरहेको यो सबै वचनहरू उदाहरण चाहिँ हुनसक्छ आज हाम्रो परिस्थिति अनुभव पनि यस्तै छ। हामी आफूलाई एक्लो महसुस गरिरहेका छौँ, हामी काहीँ पनि उपाय देख्दैनौँ, हामी ढोकाहरू बन्द भएको देख्छौँ है। के गर्ने, कहाँ जाने, कस कहाँ जाने। वी मे बी इन अ डेस्परेट सिचुएसन। यस्तै परिस्थितिमा हामी हुन सक्छौँ, तर खुसीको सन्देश सुसमाचार यही नै छ तपाईँले देख्नुहुन्छ। सबै ढोका बन्द भए पनि स्वर्ग हाम्रो निम्ति सधैँ खुल्ला छ। हेभन इज अलवेज ओपन फर अस। परमेश्वरलाई जहिले पनि हामी भेटाउन सक्छौँ। हाम्रो परिस्थिति बिचमा पनि, हाम्रो खेद सतावको बिचमा पनि, एक्लोपनको बिचमा पनि हामी परमेश्वरलाई जब खोज्छौँ, हामी उहाँलाई भेटाउँछौँ। स्वर्ग हाम्रो निम्ति खुल्ला छ। जब हाम्रो निम्ति अरू कुनै उपाय नै पाएको छैन, स्वर्ग हाम्रो निम्ति खुल्ला छ। बाइबलमा अरू उदाहरणहरू हामी पाउँछौँ। इसाउ अनि याकुबको विषयमा हामी उत्पत्तिमा हामी पढ्छौँ। याकुब भागिरहेको थिए है। किनभने उसले आफ्नो दाजु इसाउलाई धोका दिएर त्यो पहिलो ज्येष्ठ अधिकार उसले थापे है, छल गरेर। अनि ऊ भागिरहेको बेलामा ऊ एउटा जग्गामा आइपुग्छ, अँध्यारो हुन्छ, ऊ एक्लो छ, भागिरहेको छ। अनि उसले एउटा ढुङ्गा ल्याएर त्यहाँ आराम गर्छ, राखेको रहेको छ। अनि त्यहाँ उसले एउटा दर्शन पाउँछ, स्वर्ग खोलिएको उसले देख्दछ, सिँढी देख्दछ, स्वर्ग देखेर माथि तल झरिरहेको देख्दछ। अनि परमेश्वर त्यहाँ अहिले बोल्नुहुन्छ, जीवनमा म आशिष ल्याउने छु भन्ने कुरोहरू बोल्नुहुन्छ। र यहाँको यस्तै परिस्थितिमा थियो कि ऊ भागिरहेको थियो, ऊ डराइरहेको थियो है, ऊ अनिश्चित थियो, अब कहाँ जाने, के हुने हो म है, उसमा डर थियो। तर यस्तै समय पनि उसले स्वर्ग खोलिएको देखे, त्यो दर्शन पाए। अनि यो घटना चाहिँ, यो परमेश्वरसँगको भेट चाहिँ उसको निम्ति एउटा परिवर्तनको कुरो थियो। अघिसम्म ऊ एक्लो, डर, अनिश्चित, भागिरहेको थियो भने
अब यो भेटपछि, परमेश्वरको दर्शनपछि, प्रतिज्ञा वचनपछि उसमा आशा आएको हामी देख्छौँ, आनन्द आएको, शान्ति, निश्चयता, आशिष आएको हामी देख्छौँ। अनि उसको जीवनमा एउटा परिवर्तन। अनि पढ्दै गयो भने उत्पत्ति 28-29-30 है, पछिबाट परमेश्वरले उसलाई धेरै आशिष दिएर पछि फर्केर आउँछ अनि इसाउसँग उसको भेट हुन्छ, मेलमिलाप हुन्छ अनि यो सबै हामी पाउँछौँ। मैले भन्न चाहेको कुरो चाहिँ इभन इन यो डेस्परेट सिचुएसन, तपाईँको एकदमै निराश हताश परिस्थिति, जब तपाईँको निम्ति कुनै बाटो अनि उपाय छैन, स्वर्गीय तपाईँको निम्ति खुल्ला छ। स्वर्गीयको ढोका कहिले पनि हाम्रो निम्ति बन्द हुँदैन, बन्द गर्दैन। परमेश्वरको कान कहिले पनि हाम्रो निम्ति बन्द हुँदैन। परमेश्वरको नजर कहिले पनि तपाईँ मदेखि हटेको हुँदैन। एउटा उदाहरण राखेर म अन्त गर्न चाहन्छु। लुका 15 अध्यायमा हामी पाउँछौँ, हामी पढ्दैनौँ तर हेर्न सक्नुहुन्छ, त्यहाँ हामी बुढो पुत्रको उखान हामी पाउँछौँ। अनि प्रायः हामी सबैले यो घटना, यो वचनलाई थाहा गरेको हो कि यो उखान लुका 15को 11देखि हामी पढ्दै गयो भने बुढो पुत्रको कहानी हामी सबैलाई थाहा छ कि उसले आफ्नो अधिकार सम्पत्ति दिएर घरदेखि टाढो जानु थियो। अनि जबसम्म उसमा सम्पत्ति थियो, धन थियो, उसमा धेरै साथी सङ्गीहरू थिए अरे होइन, उसको निम्ति सबै ढोकाहरू खुल्ला थियो। ऊ जहाँ पनि जान सक्थे, जे पनि गर्न सक्थे, कि जे चाहन्छ उसले दिन सक्थे। साथीहरू धेरै थिए भन्ने कुरोहरूको बाइबलकै कुरोहरू त प्याराफ्रेज गर्दैछ कि। तर के भयो पछि जब उसको सबै कुरो सिद्धिएर गयो, पैसा रुपियाँ धन सम्पत्ति सिद्धिएर गयो, बिस्तारै उसको साथीहरू पनि एक एक गर्दै हराए। उसको काम उसले केही गर्न सकेन, कमाइ गर्न सकेन, कहीँ जान सकेन है। अनि अन्तमा उयो त्यो जग्गामा हामी पुगेको हामी पाउँछौँ जहाँ ऊ सुँगुरहरूको देखरेख गर्न पर्यो, सुँगुरहरूसँगै बस्न पर्यो, सुँगुरहरूले खाने चारो खाएर आफ्नो पेटलाई भर्न पर्यो। तरै पनि यो अवस्थामा उसले के गर्छन्, आफ्नो पितालाई सम्झन्छन्। मेरो पिताको घरमा प्रशस्त छ, मेरो पिता कहाँ म जानेछु। किनभने उसलाई थाहा थियो पिताले उसलाई ग्रहण गर्नेछ। पिताको अनि हामी यो कहानी पढ्छौँ, पिताले खुल्ला अङ्गालोले, ओपन आर्म्स, खुल्ला हात, खुल्ला अङ्गालोले बुढो पुत्रलाई ग्रहण गरेको हामी पाउँछौँ। र आजको मेरो सन्देश हाम्रो निम्ति यही छ। सारा संसार नै हाम्रो निम्ति बन्द होला, लकडाउन होला है, हाम्रो परिस्थितिहरू त्यस्तै होला है, कहाँ जानु, के गर्नु, कस्तो भन्ने। तर यही सन्देश तपाईँहरूको लिएर स्वर्गको ढोका कहिले पनि, जहिले पनि परमेश्वरलाई अघि जान सक्छ, उहाँलाई खोज्न सक्छ, जान सक्छ। अनि अहिले हो त्यो समय परमेश्वरको। यो भन्दै मलाई यो पनि सम्झना आउँछ, एक दिन आउनेछ जब अनुग्रहको ढोका पनि बन्द हुन्छ। त्यति बेला हामी परमेश्वरलाई खोज्दा पुकार्दा हामी उहाँलाई देख्नेछौँ। तर परमेश्वरलाई धन्यवाद छ, आज तपाईँले मेरो निम्ति यो ढोका खुल्ला छ। आज उहाँलाई जब हामी खोज्छौँ हामी भेट्टाउँछौँ। वचनले के भन्दछ, यिर्मया 33:3, मलाई पुकार अनि म तिमीलाई जवाब दिनेछु। हामी परमेश्वरलाई खोज्छौँ, पुकार्छौँ भने हामी उहाँलाई भेट्टाउँछौँ। मत्ती 7:7, माग पाउनेछौँ, खोज भेट्टाउनेछौँ, खसखसा उद्धार हुनेछ। वचन 121 अस्ति आइतबार हामीले पाठ गर्दै थियौँ। हाम्रो आँखा पहाडतिर माथितिर हामी भेट्टाउँछौँ। हाम्रो सहारा हाम्रो द्वार परमप्रभुबाट आउँछ। उपास अनि प्रार्थना हामी परमेश्वर, किनभने स्वर्गीय हाम्रो निम्ति सबै खुल्ला छ। परमेश्वर हाम्रो निम्ति सधैँ तयारी हुनुहुन्छ। परमेश्वरले यो वचनमा हामी सबैलाई आशिष दिउन्। म जान्दिनँ हाम्रो अवस्था आज के छ, कस्तो छ, तर यही सन्देश तपाईँहरूको अघि छ। स्वर्गीय तपाईँहरूको निम्ति खुल्ला छ। परमेश्वरको कान तपाईँहरूको पुकार सुन्नु।